Hello my dear students. Now today I am going to make a video in Nepali because most of my students are belongs to in Nepali community. That's why they request me to make a video in Nepali. But don't be panic guys. I'll make a video in Hindi also. But if you want. So now today I am going to start this concept of measurement of angle and trigonometry in Nepali. Trigonometry मा हामी के पढ्छ र trigonometry के हो? Trigonometry मा हामी mostly deal with angles. So हामी angle सित deal गर्छ र एंगलहरु कति प्रकारको हुन्छ त्यसलाई हामी कसरी एक्सप्रेस गर्न सक्छ त्योहरु फर्स्ट मा हामी यो कन्सेप्ट अफ मेजरमेन्ट अफ एंगल. सो टपिक मै हाम्रो लजिक छ हामी कुन चाहिँ टपिक पढ्दैछ र के पढ्छ यसमा. सो यसमा हामी कन्सेप्ट अफ मेजरमेन्ट अफ एंगल्स. दैट इज देयर आर टू kinds of angles. That is हामी एंगल लाई दुई प्रकारले एक्सप्रेस गर्न सक्छौं. One is circulatory system and sexagesimal system. So हामी circulatory system र sexagesimal system मा एंगलहरुलाई लेख्न सक्छ र सर्कुलेटरी सिस्टम भनेको के हो? सर्कुलेटरी सिस्टम भनेको जुन चाहिँ हामी पाई और यसलाई हामी रेडियन पनि भन्छ र सेक्साजेसिमल सिस्टम भनेको इन टर्म्स अफ डिग्री. पाई भनेको 180 डिग्री हो. यसरी नै हामी एक्सप्रेस गर्छ. जस्तै हामी 90 डिग्री. सो 90 डिग्री लेख्छ सेक्साजेसिमल सिस्टममा. सो सर्कुलेटरी सिस्टममा कति हुन्छ? सो पाई भनेको कति रहेछ? 180 डिग्री. सो यसलाई 2 ले डिवाइड गर्दा कति हुन्छ? 90. दैट मीन्स पाई लाई 2 ले डिवाइड गर्दियो के पाउँछ? इन टर्म्स अफ सर्कुलेटरी सिस्टम. सो सर्कुलेटरी सिस्टमलाई हामी सी ले डिनोट गर्छ भने सेक्साजेसिमल सिस्टमलाई यहाँ माथि सानो डल्लो दैट इज यसलाई हामी डिग्री भन्छ र हामी यसरी एक्सप्रेस गर्छ. सेकेन्ड सो नेक्स्ट कति छ? 60 डिग्री. 60 डिग्री भनेको कति हो? 60 डिग्रीलाई हामी कसरी रिप्रेजेन्ट गर्न सक्छ? सो 60 भनेको पाई डिवाइड बाइ 3 सर्कुलेटरी सिस्टममा. सो किन 180 लाई 3 ले डिवाइड गर्दियो कति पाउँछ? 60. नेक्स्ट 45 डिग्री, अर्को 30 डिग्री, अर्को 0 डिग्री. सो 0 भनेको त 0 नै हो. सो अब 45 नेक्स्ट 45 लाई हामी के लेख्न सक्छ? पाई बाइ 4 सर्कुलेटरीमा. और यो 30 लाई हामी पाई बाइ 6 सर्कुलेटरी सिस्टममा. यसरी हामी एक्सप्रेस गर्छ सेक्साजेसिमल र सर्कुलेटरी. नेक्स्ट अर्को के छ यो च्याप्टरमा? हामी डिग्री 1 डिग्री लाई कति मिनेट लेख्न सक्छ? 60 मिनेट. डिग्री मिनट्स एन्ड सेकेन्ड्स त्यो यसमा पनि हामी एक्सप्रेस गर्छ. 180 डिग्री लाई डिग्री मिनट एन्ड सेकेन्ड्समा एक्सप्रेस गर भनेर आउँछ यसमा. सो यसलाई हामीले डिग्रीको सिम्बल हो यो 1 डिग्री, यो डिग्री, यो डबल ड्यास भएको सेकेन्ड र यो मिनट र यो डिग्री. यसरी हामीले यो तीनटालाई डिग्रीमा दिएको छ भने मिनट सेकेन्डमा एक्सप्रेस गर और सेकेन्ड्समा दिएको हुन्छ डिग्री मिनटमा और यसरी नै एक्सप्रेस गर्नु भन्छ र 1 डिग्रीलाई हामी कति लेख्न सक्छ? 60 मिनट. सिमिलर टु आवर ह्यान्ड क्लक. सो यो हामी घडीमा कति लेख्छ? 1 घण्टालाई 60 मिनट लेख्छ. 1 आवर इज इक्वल्स टु 60 मिनट. त्यस्तै 1 डिग्री इज इक्वल्स टु 60 मिनट. 1 मिनट इज इक्वल्स टु कति लेख्छ? 1 मिनट इज इक्वल्स टु 60 सेकेन्ड. सो यो पनि सेम हो. घडीको र यहाँ सेम हुन्छ. सिम्पली यहाँ आवरको ठाउँमा डिग्री हुन्छ, यहाँ मिनट छँदैछ. यहाँ मिनटको ठाउँमा यहाँ सेकेन्ड. सो यसरी हामी एक्सप्रेस गर्छौं. वरज अब 1 मिनटलाई डिग्रीमा कन्भर्ट गर्नु पर्यो भने के गर्छ? यहाँबाट 1/60 डिग्री. सो यसरी नै 1
सेकेन्ड्सलाई 1/60 मिनट यसरी हामी एक्सप्रेस गर्छ डिग्री मिनट एन्ड सेकेन्ड्समा। र हेक्साडेसिमल सिस्टमलाई सर्कुलेटरी सिस्टममा लेख्नु पर्यो भने हामी यसरी लेख्छ। सो यो डिटेल हामी एक्सर्साइज गर्दाखेरि पढ्छ। र आज हामी मोस्टली यो ट्रिगोनोमेट्रीमा जति पनि चाहिन्छ त्यो फर्मुलाहरूको बारेमा डिस्कस गर्छ। नेक्स्ट अर्को टपिक छ पाइथागोरस थ्योरम एन्ड हाइट एन्ड डिस्टेन्स। पाइथागोरस थ्योरम के हो? हाइपोटेन्युस स्क्वायर इज इक्वल्स टु बेस स्क्वायर प्लस परपेन्डिकुलर स्क्वायर। यो पाइथागोरस थ्योरमको फर्मुला स्टेटमेन्ट पनि यही हो। पाइथागोरस थ्योरम हामीलाई प्रुफ गर भन्छ, यो हामी पाइथागोरस थ्योरम गर्दा गर्छ। र आज हामी यसको जुन जुन चाहिने फर्मुलाहरू छ त्यो गर्छौँ। र पाइथागोरस थ्योरम गर्दाखेरि हामीलाई अहिले यो थर्ड टपिक गर्दाखेरि चाहिन्छ यहाँनिर जुन चाहिँ परपेन्डिकुलर हुन्छ दुईटा साइड त्यहाँनिर अलवेज 90 डिग्री एङ्गल बनाएको हुन्छ। र यो 90 डिग्रीले फेस गरेको साइड द्याट इज यो साइडलाई 90 डिग्रीले फेस गरेको छ यो हुन्छ हाइपोटेन्युस। इफ हामीलाई कुनै पनि एङ्गल दिएको छ यो 90 डिग्रीदेखि बाहेक, सपोज यो थीटा दिएको छ अरे, थीटा दिएको छ अरे, यो थीटाले फेस गरेको साइड हुन्छ परपेन्डिकुलर। र यो जुन चाहिँ एङ्गल दिएको छैन एउटा अननोन एङ्गलले फेस गरेको साइड हुन्छ बेस। यसरी हामी हाइपोटेन्युस परपेन्डिकुलर र बेस डिटरमाइन गर्नु सक्छ। सिमिलरली यही ट्रायङ्गललाई यहाँ 90 डिग्री, यहाँनिर अहिले हाम्रो यहाँनिर एङ्गल दिएको थियो यो बेस एङ्गल दिएको थियो, अब यहाँनिर एङ्गल दिएको छ अरे थीटा, यो त हाइपोटेन्युस भइहाल्यो 90 डिग्रीले फेस गरेको। अब यो थीटाले फेस गरेको साइड यो, अब चाहिँ परपेन्डिकुलर यहाँ हुन्छ र बेस यो हुन्छ। हामी हाइपोटेन्युस परपेन्डिकुलर र बेस कुनै पनि ट्रायङ्गलको यसरी डिटरमाइन गर्छ। नाउ दिस इज ट्रिगोनोमेट्रिक रेसियो एन्ड ट्रिगोनोमेट्रिक आइडेन्टिटिज। This is very most important and very useful topic in trigonometry. So यो टपिक बाट हरेक जग्गा हामी क्वेशन भेट्छ र यो टपिक को कन्सेप्ट हुनु मोस्ट इम्पोर्टेन्ट र नेसेसरी छ। र हामी यहाँनिर ट्रिगोनोमेट्रिक रेशियो अफ एंगल थीटा व्हेन थीटा इज इक्वल्स टु 0 डिग्री। सो यसलाई हामी के भन्छ ट्रिगोनोमेट्रिक रेशियो। ट्रिगोनोमेट्रिक रेशियो कति प्रकारको हुन्छ 1 2 3 4 5 6 दैट इज 6 टाइप प्रकारको हुन्छ sin cos tan cot sec cosec वेयर ट्रिगोनोमेट्रिक एंगल के हो थीटा। र थीटा 0 डिग्री हुँदा sin 0 डिग्री को भ्यालु कति हुन्छ 30 45 60 90। अघि हामीले फर्स्ट गर्दाखेरि डिस्कस गरेको थियो 90 डिग्रीलाई हामी के लिन सक्छ π/2 सर्कुलेटरीमा र 60 लाई π/3 र 45 लाई π/4 30 लाई π/6 यहाँ 2 3 4 5 स्किप भएर 6 र 0 लाई हामी के लिन सक्छ 0। त्यही लागि हामी यसलाई केले डिनोट गर्दैन। र अब यहाँ थुप्रो बक्सेसहरु छ, यत्रो बक्सहरु याद गर्नु धेरै साह्रो पर्छ। त्यही लागि लजिक छ यो बक्सहरु 1 2 3 4 5 1 2 5 5 छ 25 वटा बक्सहरु हामीले यहाँनिर फिल गर्नुपर्छ। सो 25 वटा भ्यालुजहरु याद गर्न हामीलाई धेरै साह्रो पर्छ। त्यही लागि हामी अब यसको लजिक सो बक्स कतिवटा छ फर्स्टमा यो बक्स गर्न 1 2 3 4 5 सो 5 वटा बक्स छ मिन्स 5 वटा नम्बर स्टार्ट कतिबाट हुन्छ 0 बाट 0 1 2 3 4 हामीले 5 वटा नम्बर लेख्यो यो एउटा दुईटा तीनटा चारटा 5 वटा तर नम्बर कतिबाट स्टार्ट भयो 0 देखि। सो 0 देखि 5 वटा नम्बर लेखिदियो र सबभन्दा ठुलो नम्बर कति हो 4 र यो 4 ले सबलाई डिभाइड। अब यसलाई नि रुट भित्र सबैलाई रुट को भित्र सो रुट भित्र हाल्दा के हुन्छ यो भनेको एन्ड एनी नम्बर डिभाइड 0 डिभाइड बाइ एनी नम्बर कुनै पनि नम्बरले 0 लाई डिभाइड गर्यो भने अलवेज 0 हुन्छ र एनी नम्बर डिभाइड बाइ 0 इज अनडिफाइन्ड। सो यहाँनिर एनी नम्बर को जग्गामा 1 2 3 4 कुनै पनि नम्बर होस् र त्यसलाई 0 ले डिभाइड गर्यो भने के हुन्छ अनडिफाइन्ड, त्यसलाई हामी डिफाइन गर्नु सक्दैन।
सो 0 डिभाइड बाई 4 द्याट इज एनी नम्बर, यहाँ एनी नम्बरको ठाउँमा 4 छ, द्याट मिन्स यो 0। सो 1/4 यसलाई हामी के लेख्न सक्छ, 1/√2 को स्क्वायर। सो स्क्वायर र रुट त कट, यहाँ के भयो 1/2। सेकेन्ड यसको भ्यालु कति पायो हामीले 1/2, यो भनेको 0। अब यो 2 2 जा 4 द्याट इज 1/√2। 1 को भित्र रुट भए पनि नभए पनि अलवेज 1 को भ्यालु 1 नै हुन्छ। अब यसलाई हामी दुईटाको पार्टिकुलर रुट लेखिदेऊ, यसलाई 2 स्क्वायर लेख्न सक्छ। सो यो स्क्वायर र रुट कट द्याट इज √3/2। यो 4 4 त कट, √1 द्याट इज √1 मिन्स 1। सो अब यो जुन चाहिँ फर्स्टमा पाएको भ्यालु छ यसलाई यहाँनिर 0, सेकेन्डमा कति पायो 1/2, थर्डमा 1/√2, 1/√2, फोर्थमा √3/2, लास्टमा 1। सो यो जुन जुन भ्यालु पायो त्यसलाई यो फर्स्ट बक्समा हालिदेऊ। सो यु विल गेट द भ्यालु अफ sin 0 डिग्री, 30 डिग्री, 45 डिग्री, 60 डिग्री एन्ड 90 डिग्री। सो 0 देखि 90 डिग्रीसम्म साइन थीटाको भ्यालु पायो हामीले, वेयर थीटा इज इक्वल्स टु 0 डिग्री, यति 30, 45, 60, 90 हुँदा यति हुन्छ। अब cos थीटा, cos 0 डिग्री हुँदा कति हुन्छ, यसलाई उल्टा पारेर लेखिदेऊ। सो फर्स्टकोलाई लास्टमा, लास्टकोलाई फर्स्टमा, द्याट इज यो 1 लास्टमा छ, यहाँ फर्स्टमा, यो सेकेन्ड लास्ट सेकेन्ड, √3/2, यो 1/√2, यो 1/2, यहाँ 0। सो हामीले कसको पनि भ्यालु पायो। नेक्स्ट अर्को tan थीटा। tan थीटा भनेको के हो, tan थीटा भनेको sin थीटा बाई cos थीटा। सो tan थीटा भनेको फर्मुला हो यो sin थीटा बाई cos थीटा। sin थीटा भनेको कति छ 0/1, 0 डिभाइड बाई 1। sin 0 डिग्रीको भ्यालु 0, cos 0 को भ्यालु 1। सो 0 डिभाइड बाई 1 द्याट इज 0 डिभाइड बाई एनी नम्बर, द्याट इज यहाँ के हुन्छ 0। सो नेक्स्ट 1/2 डिभाइड बाई √3/2 के हो, नेक्स्ट 1/2 डिभाइड बाई √3/2, यो 2 2 क्यान्सल, के उब्रियो 1/√3। यसरी अब 1√3 अनडिफाइन्ड, कसरी 1/√2 डिभाइड बाई 1/√2 डल्लै क्यान्सल, 1/√2 डिभाइड बाई 1/√2 यो डल्लै क्यान्सल, कति उब्रियो 1। सो यहाँ 1 भयो। √3/2 डिभाइड बाई 1/2 यो डिनोमिनेटर क्यान्सल, √3/1 द्याट इज √3। 1 डिभाइड बाई 0, 1 एनी नम्बर डिभाइड बाई 0 इज अनडिफाइन्ड। अब cot थीटा, सो cot थीटा भनेको tan को उल्टा। सो अनडिफाइन्ड, √3, 1, 1/√3, 0। सो हामीले यहाँ 4टा फिल गरिसक्यो। अब sin, cos, tan, cot, sec, cosec। र बुकमा यसको एरेन्जमेन्ट अलिकति डिफ्रेन्टली गरेको छ, sin, cos, tan या फेरि cosec, sec, cot यसरी लेखेको छ। र मैले चाहिँ यहाँनिर अलिकति चेन्ज गरेको छु ताकि यो बनाउनु इजी होस् भनेर। र sec भनेको 1/cos, र sec थीटा भनेको के हो, sec थीटा भनेको 1/cos थीटा, और cos थीटा को रेसिप्रोकल के हो sec थीटा, द्याट इज cos 1 छ भने sec के हुन्छ 1/1 भनेको 1। यसको उल्टा न्युमरेटर डिनोमिनेटर, डिनोमिनेटर न्युमरेटर हुन्छ। र न्युमरेटर भनेको के हो, न्युमरेटर भनेको यो माथिको टर्म हो, यसलाई हामी के भन्छ न्युमरेटर, र यो तलकोलाई डिनोमिनेटर भन्छ। र न्युमरेटरलाई डिनोमिनेटरमा, डिनोमिनेटरलाई न्युमरेटरमा लेखिदेऊ, के पाउँछ sec थीटाको भ्यालु पाउँछ। सो 2/√3, यहाँनिर √2/1 भनेको √2, यहाँ 2/1 द्याट इज 2। यहाँनिर के हो, यसको उल्टा मुनि केही छैन, मतलब के छ 1 छ, 1 डिभाइड बाई 0 द्याट इज एनी नम्बर डिभाइड बाई 0 इज अनडिफाइन्ड। सो यसको डिफाइन हुँदैन। र अब cosec थीटा, सो cosec थीटा भनेको sec को 90 को 0,
30 को 60, 45 को 45, यसरी अहिलेसम्म जसरी सेक र कटको निकाले त्यसरी नै यसको पनि उल्टा। सो यहाँ 2, यहाँ √2, यहाँनिर 2/√3 र 1। सो हामीलाई एउटा भ्यालु पनि रट्टा मारिराख्ने जरुरत छैन र इक्जाममा यो भ्यालु डल्लै टेबल बनाउनु त साह्रो पर्छ। त्यसले गर्दाखेरि साइन थीटाको र tan थीटाको भ्यालु थाहा छ भनेदेखि हामी बाइ द हेल्प अफ फर्मुला कुनै पनि यो टेबलमा भएको यत्रो भ्यालु जति पनि छ 25 वटा भ्यालु, यो 25 वटाकै हामी भ्यालु निकाल्नु सक्छ। यो cos 35, 40, 60 कति कति डिग्री दिएको हुन्छ त्यो डल्लैको भ्यालु हामी निकाल्नु सक्छ र यो चाहिँ इजी याद गरेको हुन्छ र यो लजिक याद गरिराख। अगर बाइ मिस्टेक डाउट भयो भने यो लजिकले हामी यो भ्यालु प्रुफ गर्नु सक्छ। 0, 1/2, 1/√2, √3/2, 1 यति 5 वटा भ्यालु याद छ भनेदेखि अरु भ्यालु इजिली डिराइभ भइहाल्छ। न अघि हामीले डिस्कस गर्यो ट्रिगोनोमेट्रिक रेशियो 30, 45, 60, 90, 0 डिग्री हुँदाखेरि भ्यालु कति हुन्छ र अब हामी ट्रिगोनोमेट्रिक रेशियोहरू कसरी निकाल्ने त्यसको बारेमा डिस्कस गर्छ र यसको लागि पनि फर्मुला रटिराख्नु पर्दैन र हामी हिस्ट्री अरु जियोग्राफीहरू पढे जस्तो हो यसमा डेटहरू रट्ने फर्मुला रटिराख्नु पर्ने कुनै जरुरत पर्दैन र यसको लागि पनि लजिक छ र त्यो लजिक के हो? सम पिपल have curly brown hair, turns permanently black. यो लजिक some people have curly brown hair turns permanently black। अब यो लजिकबाट चाहिँ हामी ट्रिगोनोमेट्रिक रेशियोहरू निकाल्छ र ट्रिगोनोमेट्रिक रेशियो अघि कतिवटा थियो? 6 वटा। साइन थीटा, cos थीटा, tan थीटा, cot थीटा, अर्को के थियो? sec थीटा, अर्को लास्टमा थियो cosec थीटा र लास्टको थियो cosec थीटा र sin थीटा, cos थीटा, tan थीटा, cot थीटा, sec cosec थीटा भनेको अब यो एउटै सेन्टेन्सबाट हामी लेख्छ र सम as for sin, that is सम को as for sin, people p have, that is people p have, यो p भनेको परपेंडिकुलर र h भनेको हाइपोटेन्युस एन्ड b भनेको बेस। कर्ली, सो यहाँ कर्ली c means cos brown, b means base, here means h, curly brown hair, cos base hypotenuse, turns mean tan, permanently means p, black base. So turns permanently black, turns tan, permanently perpendicular, black base. So turns tan, permanently perpendicular, base black. So tan theta perpendicular by base. अब cot थीटा भनेको के हो? यसको रेसिप्रोकल। cot थीटा भनेको 1/tan of थीटा, यो भनेको cot थीटा। 1/tan थीटा भनेको के लेख्न सक्छ? यसको ठीक रेसिप्रोकल उल्टा। परपेंडिकुलर माथि छ भने मुनि, बेस मुनि छ माथि जान्छ। सो cot थीटा भनेको के हो? बेस अपन परपेंडिकुलर र sec थीटा भनेको अघि भनेको थिए cos को रेसिप्रोकल, दैट इज 1/cos थीटा र cos थीटा को भ्यालु कति पाएको थियो? बेस बाइ हाइपोटेन्युस। सो यहाँ हामी के लेख्छ? हाइपोटेन्युस बाइ बेस र cosec भनेको के हो? 1/sin थीटा, sin थीटा को उल्टा दैट इज रेसिप्रोकल के हो? cosec थीटा र sin जति छ त्यसको उल्टा
माथिकोलाई तल तलकोलाई माथि सो यहाँ हाइपोटेन्युस बाई परपेन्डिकुलर सो साइन कस tan cot sec cosec सबैको भ्यालु हामीले यसरी निकाल्नु सक्छ र यो हामी हाइट एन्ड डिस्टेन्स पाइथागोरस थ्योरम गर्दाखेरि यो फर्मुलाहरू मोस्टली युज गर्छ र यो टपिकमा पनि हामीलाई यो फर्मुलाहरू चाहिन्छ त्यसले गर्दाखेरि यो फर्मुला रट्नु पर्दैन र लजिक चाहिँ याद गरिराख्नु पर्यो त्यसले गर्दा हामीलाई फर्मुला याद गर्नु धेरै इजी हुन्छ र अब यो ट्रिगोनोमेट्रिक एंगल्सहरुको सम प्रोडक्टमा पनि फर्मुलाहरू छ र त्यो फर्मुलाहरू के हो सममा तीनटा फर्मुला छ सम र डिफरेन्समा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इज टु 1 अर्को cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इज टु 1 र लास्ट को sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इज टु 1 यो तीनटा सम र डिफरेन्समा फर्मुलाहरू छ र दिस इज भेरी इम्पोर्टेन्ट फर्मुला यो तीनटा फर्मुला मोस्ट इम्पोर्टेन्ट फर्मुला हो र यो टपिकमा हामी जति पनि पढ्दा छ यो लाइफ टाइम युज हुन्छ यो फर्मुलाहरू त्यसले गर्दा मजाले फोकस अन दिस टपिक र अर्को प्रोडक्टमा छ sin थीटा इन्टु cosec थीटा इज टु 1 र यसको प्रुफ पनि हामी गर्छौं कसरी हुन्छ अब अर्को नेक्स्ट छ cos थीटा इन्टु sec थीटा इज टु 1 र लास्ट tan थीटा इन्टु cot थीटा इज टु 1 प्रोडक्टमा यो तीनटा र सम र डिफरेन्समा यो तीनटा अब यसको प्रुफ कसरी हुन्छ sin थीटा इन्टु cosec थीटा भनेको sin थीटा इन्टु cosec थीटा भनेको के हो cosec थीटा भनेको 1 बाइ sin थीटा र यो sin थीटा कट कति उब्रियो 1 अब त्यसरी नि cos थीटा इन्टु sec थीटा भनेको के हो sec थीटा भनेको 1 बाइ cos थीटा दैट इज 1 बाइ cos थीटा इज टु 1 किन यो र यो कट सो दिस इज 1 यसरी भएको सिमिलरली tan थीटा इन्टु cot थीटा भनेको पनि त्यही हो tan थीटा इन्टु cot थीटा भनेको 1 बाइ tan थीटा र यो tan थीटा कट के उब्रियो 1 सो यसरी प्रुफ भएको यो प्रोडक्टमा यसरी आएको सममा पनि हामी प्रुफ गर्नु सक्छ यो फर्मुलाहरू यसलाई कन्भर्ट गरेर cosec लाई sin मा र यसलाई cot मा त्यसरी नेक्स्ट यो tan थीटा भनेको अघि फर्स्टमा हामीले टेबल बनाउँदा गरेको थियो tan थीटा भनेको sin थीटा बाइ cos थीटा र cot थीटा भनेको यसको उल्टा cot थीटा इज टु cos थीटा बाइ sin थीटा यसरी नै अरु पनि हामी प्रुफ गर्नु सक्छ जति गर्यो त्यति फर्मुलाहरू हामी योबाट बनाउनु सक्छ र यो हेरेर हामीले अरु पनि कन्भर्ट गर्नु सक्छ जस्तै कुनै पनि र्यान्डमली दुईटा ट्रिगोनोमेट्रिक रेशियो जस्तै sin थीटा बाइ cos हैन sec थीटा भनेको कति हुन्छ अब यो हामीलाई थाहा छैन सो यो भनेको के हो यस्तो पार्टिकुलरली एउटा जस्तै tan cot sec यस्तोमा लेख्नु पर्यो भने हामी यसलाई कसरी लेख्नु sin थीटा अब sec थीटा भनेको के हो 1 बाइ cos थीटा दिस इज टु sin थीटा इन्टु यो माथि जाँदाखेरि के हुन्छ cos थीटा बाइ 1 यो cos थीटा बाइ 1 भनेको cos थीटा sin थीटा इन्टु cos थीटा हुँदो रहेछ sin थीटा बाइ sec थीटा भनेको के हो sin थीटा बाइ sec थीटा इज टु sin थीटा इन्टु cos थीटा यसरी हामी फर्मुला डिराइभ गर्नु सक्छ र यसमा फर्मुलाहरू थुप्रो हुन्छ जति डिराइभ गर्यो त्यति बेसी हामी फर्मुला बनाउनु सक्छ र दिस मच फर this topic. Now let's move to the last topic of trigonometry, that is trigonometric ratio of complementary angle. र यसमा धेर छैन सिर्फ 6 वटा फर्मुलाहरू छ र त्यो 6 वटा फर्मुला के हो sin
90 minus theta cos 90 minus theta tan 90 minus theta cot 90 minus theta sec 90 minus theta cosec 90 minus theta यो भनेको के हो sin कम्प्लिमेन्टरी एंगल भनेको अपोजिट एंगल sin 90 minus theta भनेको के हो cos theta cos 90 minus theta भनेको sin theta tan 90 minus theta भनेको cot theta cot 90 minus theta tan theta र sec 90 minus theta भनेको cosec theta र now last cosec 90 minus theta sec theta सो यो 6 वटा कम्प्लिमेन्टरी एंगलमा हामीलाई चाहिने फर्मुला के हो सिर्फ यति 6 वटा हो र यो याद गर्नुपर्ने सजिलो छ sin 90 minus theta cos theta सबमा 90 minus theta 90 minus theta 90 minus theta र अघि हामीले गरेको थियो sin 0 देखि 90 90 देखि 0 फेरि tan 90 देखि 0 देखि 90 उल्टा 90 देखि 0 के हो cot त्यसले गर्दा यसको अपोजिट के हो cos sin को अपोजिट cos tan को अपोजिट cot sec को अपोजिट cosec त्यही लागि अघि मैले टेबल बनाउँदा यही सिक्वेन्समा बनाएको थिए यो कारणले गर्दा यसको अपोजिट कम्प्लिमेन्टरी एंगल यो हुन्छ त्यसले गर्दाखेरि यसको टेबल बनाउँदा पनि त्यही गरी गरेको थियो ताकि कन्फ्युजन नहोस् भनेर सो गाइज दिस मच फर टुडे नाउ आई होप सबैले बुझ्यो होला यो ट्रिगोनोमेट्रीको कन्सेप्ट की कन्सेप्टहरु र अब नेक्स्ट भिडियोमा हामी यो ट्रिगोनोमेट्रीको फर्स्ट एक्सरसाइज देखि प्रब्लम सल्भ गर्छ र कसैलाई फर्मुलाहरुमा पनि अझै केही डाउट छ काई बुझेको छैन भने एक्सरसाइज गर्दा पनि मलाई सोध्दा हुन्छ र जति पनि डाउट छ त्यो फर्मुला गर्दा अलिअलि भएको डाउटहरु एक्सरसाइज गर्दाखेरि डल्लै क्लियर हुन्छ र गाइज दिस मच फर टुडे सो गुड बाइ माय डियर स्टुडेन्ट्स